नमस्कार दर्शकबिन, आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म प्रस्तुता इन्जिना गार्की। आजको सन्दर्भमा हामी पछिल्लो समयमा सरकारले ल्याएको नागरिकता विधेयक, संसदमा पास भएको एमसीसी, एसपीपी र अरू सरकारले ल्याएका चीजहरूसँग छलफल गर्नका लागि नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीम रावलाई आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँहरूले प्रतिपक्षको भूमिका के निभाउनुहुन्छ र नेकपा एमालेको हैसियतले नागरिकता विधेयकलाई अब कस्तो हिसाबले हेर्छ, यो विषयमा आज हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ, धन्यवाद। नेपाली हामी रहौँला कहाँ, नेपालले नरहे भन्ने एउटा जुन गीत छ नि, साँच्चीकै आज यो नागरिकता विधेयकले हामी नेपालीलाई पनि त्यस्तै बनाएको। त्यसमा थप्थु चुलिन्छ कहाँ उचाही हाम्रो हिमालय नरहे। नागरिकता सम्बन्धी विषय कुनै पनि देशको सार्वभौम सत्ता, स्वतन्त्रता र चिरकालसम्मको अस्तित्वसँग गाँसिएको हुन्छ। संसारमा कुनै पनि देश यस्तो छैन, चाहे त्यो शक्तिशाली अमेरिका, चीन, भारत या अरू कुनै युरोपेली देशहरू भन्नुहोस्, जापान, कुनै पनि देश जसले नागरिकता खुकुलो गरोस्। कसैले पनि गर्दैन संसारमा। हाम्रो दक्षिण एसियाको कुरा गर्ने हो भने मालदिप्समा त्यहाँको नागरिकसँग बिहा गर्नेले 12 वर्ष कुर्नुपर्छ नागरिकताको लागि निवेदन दिनलाई, भारतमा 7 वर्ष कुर्नुपर्छ, भुटानमा त सन्तान जन्मेपछि मात्रै नागरिकताको प्रक्रिया अगाडि बढ्छ। हाम्रो जस्तो देश जसको दुईतिर विशाल देशहरू छन्, आज चीन संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश छ, भारत अब 2023 पछि संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश हुँदैछ। यस्तो अवस्थामा नागरिकतालाई पटक पटक, जति बेला राजनीतिक परिवर्तन हुन्छन्, जति बेला देश अलि सङ्क्रमणको अवस्थामा हुन्छ, त्यो बेला यसलाई उठाएर राजनीतिक विषय बनाएर जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्वलाई समाप्त गर्ने चक्रव्यूहमा नेपाल परिरहेको छ। अहिलेको नागरिकता सम्बन्धी जे हामी देखिराखेका छौँ यो त्यसकै अङ्ग हो। यसको हामीहरूले विरोध गरेका छौँ र नेपालमा नागरिकताको सम्बन्धमा संविधान बनाउँदाका बखत शीर्ष नेताहरूको बिचमा जे सहमति भएको थियो, विदेशी नागरिकले बिहा गरेर विदेशी नागरिक महिलाले नेपाली नागरिकसँग बिहा गर्दा 5 देखि 7 वर्षसम्मको अवधि तोक्नुपर्छ भनेर त्यति बेला शीर्ष तहमा जे सहमति भएको थियो त्यो सहमति कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो माग हो। जस्तो नेकपा एमाले भित्र पनि भीम रावल मात्रै प्रतिपक्ष, अरू त सत्ता पक्ष जस्तो देखियो नि। के तपाईँहरूको नेकपा एमाले किन मौन समर्थन गरिरहेको, संसदमा त्यत्रो विधेयक ल्याउँजेसम्म केही नबोल्ने, अनि भीम रावलको मात्रै एउटा प्रतिपक्षको जस्तो भूमिका देखियो? यस्तो हो, नागरिकता विधेयकमा 45जना सांसदहरूले 94 संशोधन हालेका थिए। हेर्नुहोस्, लोकतन्त्रमा यति धेरै ठुलो संशोधन हाल्दाखेरि समितिमा छलफल हुनु पर्थ्यो नि। र तपाईँले जुन नेकपा एमालेका अरू सांसदहरूको सन्दर्भको कुरा गर्नुभयो, राज्य व्यवस्था समितिमा शशि श्रेष्ठले मन्त्री हुनुहुन्छ, त्यो राज्य व्यवस्था समितिमा तत्कालीन नेकपाभित्र, अहिले जो नेकपा माओवादी केन्द्र र नेकपा एमालेमा बाँडिनु भएको छ, सबै सांसदहरूले यो कुरालाई दृढतापूर्वक उठाएर त्यहाँबाट पारितै भएर आएको छ। अहिले पनि 45जना मध्ये अत्यन्त ठुलो बहुमत संशोधन हाल्ने नेकपा एमालेकै सांसदहरू हुन्। त्यसैले यसमा अरू सबै चुप लागेका छन्, खालि भीम रावलले त बोले भन्ने होइन। तर मैले संविधान निर्माणदेखि, त्यति बेला म मस्यौदा समितिको सदस्य थिएँ, त्यो बेलादेखि निरन्तर हाम्रो देशको स्वाधीनता र स्वतन्त्रतासँग गाँसिएको विषयलाई मैले जोरदार रूपमा उठाएको अवश्य हो। जस्तो तपाईँहरूको सरकारको पालामा 22 महिनासम्म छलफल भएर ल्याएको नागरिकता विधेयक आज प्रतिपक्ष नेपाली कङ्ग्रेसले नेतृत्व गरिरहेको बेलामा चाहिँ तपाईहरुलाई ठीक नहुने, आफू सरकारमा बस्दाखेरि 22 महिनासम्म छलफल हुँदा चाहिँ त्यो ठीक हुने के कारण भन्नेको? त्यस्तो होइन। जति बेला केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नागरिकता सम्बन्धी विधेयक ल्याउनुभयो, त्यो विधेयक समितिमा गयो, समितिमा त उठाएन हामीले कुरा। यद्यपि म राज्य व्यवस्थाको समितिको सदस्य थिइनँ, तर मैले बाहिरबाट त्यसमा पर्याप्त चासो राखेँ। त्यहाँका साथीहरूसँग मेरो निरन्तर कुराकानी हुन्थ्यो र बालबटारमा बैठक पनि बोलाइयो। त्यो बैठकमा यो विषय लगायत अघि जुन हामीले चर्चा गऱ्यौँ, त्यो विषय लगायत थुप्रै हाम्रो देशको हितसँग सम्बन्धित विषयहरू हामीले उठाएका थियौँ र उठाएर त्यहाँ निर्णय पनि भएको थियो। अनौपचारिक निर्णय थियो, यद्यपि त्यो कुनै औपचारिक कमिटी थिएन। त्यसैले त्यो बेला हामीले आफ्नै सरकारको प्रधानमन्त्रीले त्यो विधेयक ल्याउँदाखेरि पनि हामीले त्यसका जुन कमीहरू हुन् त्यो कमीको सम्बन्धमा प्रशस्त छलफल गरेर, जस्तो मैले अघि भने जस्तो नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाको हकमा त्यो प्रावधान त राज्य व्यवस्था समितिमा छलफल गरेर हामीले राखेका हो नि। आफ्नो सरकारमा त कहाँ चुप लागेका थियौँ? चुप लागेको होइन। यद्यपि त्यसमा के भयो भने एउटा कमी कमजोरी के रहन गयो भने, जब राज्य व्यवस्था समिति एउटा पारित भएर प्रतिवेदन प्रतिनिधिसभामा गइसकेपछि हाम्रो त बहुमत थियो नि त्यस बेला हो। त्यो बेला जबकि हाम्रा 2जना अध्यक्ष हुनुहुन्थ्यो, एउटा केपी शर्मा ओलीजी, अर्को पुष्पकमल दाहालजी, त उहाँहरू 2जना अध्यक्षले वातावरण बनाएर त्यसलाई पारित किन नगरेको भन्ने प्रश्न गर्न सकिन्छ, उठाउन सकिन्छ। म पनि हो त्यो प्रश्न उठाउने। तर हामीले आफ्नो प्रधानमन्त्रीजीले ल्याउनु भएको भनेर चुप लागेको अवस्था होइन। अब रोटी बेटीको सम्बन्ध हामीसँग भारत र नेपाल बीचको होइन, यो बोर्डर एरियाका तपाईको जो बोर्डर एरियासँग गाँसिनु भएका व्यक्तिहरू त निकै खुसी हुनुहुन्छ। आज एउटा ट्रोल भनेको छ, याद छ यहाँलाई, सामाजिक सञ्जालमा निकै भाइरल भएको छ, एक हातमा सिन्दुर एक हातमा नागरिकता भनेर। यो विभिन्न जिल्लाहरूमा बोर्डरसँग जोडिएका जिल्लाहरूमा त यस्तो खुसियाली पनि छाएको छ। यसमा चाहिँ प्रतिपक्षको हिसाबले अरूले मौन बसिरहँदा देखिन्छ। भीम रावलको मात्रै चर्को स्वर किन भन्नेहरू पनि छन् नि त। तर मैले अध्ययन गरेको हेर्नुहोस्, जुन सिमानाको इलाका छ नि, हाम्रो सीमा क्षेत्र छ, त्यो सीमा क्षेत्रमा जो पहिलेदेखि बसोबास गरेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, तराईका जुनसुकै जाति समुदायका हुन्। अब त्यहाँ जाति समुदाय धेरै छ, मैले एक दुईवटाको मात्रै नाम लियो भने अरूमाथि अन्याय जस्तो होला। सबैको चासो सरकार के छ भने हामी यहाँ अल्पमतमा पर्ने, हाम्रो रोजगारी, हामीले पाउने सेवा सुविधा, राजनीतिमा हाम्रो भूमिका न्यून हुने र बाहिरबाट आएकाहरूले क्रमशः हामीलाई विस्थापित गर्ने कुरा हाम्रो लागि मान्य हुँदैन भन्ने कुरा त्यहाँ व्यापक रूपमा आवाज उठेको छ। अहिले यहाँहरूले कतिको ध्यान दिनुभएको छ, तराई क्षेत्रबाट आउने कतिपय बुद्धिजीवीहरू, कतिपय अलिकति सचेत व्यक्तिहरूले यो कुरा जोरदार रूपमा उठाउनु भएको छ। त्यसकारण त्यहाँ खुसियाली भएर सबैले मानेको छ भन्ने कुरा होइन, एउटा कुरा त्यो। दोस्रो कुरा तपाईँले अघि जुन भन्नुभयो भने रोटी र बेटी, मलाई यो कुरा सुन्यो भने नि, यो पनि कस्तो भाष्य हो भने नि, यो कस्तो तरिका हो भने, यो खाद्यान्न निर्यात आयात गर्ने र अनि यो जनस्तरको सम्बन्ध भन्यो केवल भारत र नेपालको बिचमा मात्रै छ भन्ने जस्तो यो गलत व्याख्या हो। आजको जमानामा हेर्नुहोस्, युक्रेनमा अहिले लडाइँ भइरहेछ, त्यहाँ खाद्यान्न नआएर संसारभरि भोकमरी हो भने होइन, रोटी भने खाद्यान्न त होला नि। अनि त्यो युक्रेनसँग पनि के रोटीकै सम्बन्ध हो सबैको? यो रोटी बेटीको सम्बन्ध हुँदैन दुईटा स्वतन्त्र देशको बिचमा। त्यो त आदान प्रदान व्यापार अन्त जहाँ पनि हुन्छ नि। रोटी बेटीकै सम्बन्ध त भयो त, किनभने नेपालको मान्छे हेर्नुहोस् पानी थाप्न पारी जान्छ, पारीको मान्छे वारी आउँछ, दिनमा 12 चोटि ओरो दोहोरो गर्छ भनेपछि रोटी बेटी नै त भयो त। यो त काठमाडौँलाई मात्रै सीमित राख्दा यहाँले भने हो होइन। होइन, मैले काठमाडौँ होइन, संसारको कुनै पनि सार्वभौम र स्वतन्त्र देशको बिचमा व्यापार हुन्छ, सबैतिर हुन्छ नि। के भारत र नेपालको मात्रै छ? भारत र चीनको व्यापार हाम्रोभन्दा धेरै ठुलो छ, अनि त्यहाँ रोटीको सम्बन्ध मात्रै हुन्छ? त्यो हुँदैन। र बेटी भने महिलाको आदान प्रदानको सम्बन्ध, यो त झनै नहुने कुरा हो। यो स्वतन्त्र र स्वाधीन सार्वभौम मुलुकहरूको बिचमा जनस्तरको सम्बन्धलाई हामी मान्छौँ, जहाँ पनि हुन्छ त्यो त। तर अन्तर्राष्ट्रिय कानुन स्वतन्त्र सार्वभौम देशहरूको सार्वभौम समानताको आधारमा सम्बन्ध हुन्छ। नेपाल र भारतको सम्बन्ध बिगार्ने 1950 को सन्धि, तत्कालीन राणा शासन ढल्ने बेलामा जसरी हामीलाई थोपरियो, त्यसकारण त 7 सालदेखि नै त्यो असमान सन्धि असमान भयो भनेर नेपाली जनताले विरोध गरेका छन् र त्यो प्रबुद्ध व्यक्तिसम्मको जुन प्रतिवेदन तयार भयो नि दुई देशका बिचमा, त्यसैलाई हेर्नको लागि त भएको हो। यद्यपि अहिलेसम्म यी हाम्रा जो प्रधानमन्त्री हुने जिम्मा लिनुभएको नेताहरू हुनुहुन्छ, उहाँहरूले भारतको अगाडि कुरा गर्न नसक्ने, अनि विदेशीको भक्ति गरेर शक्ति आर्जन गरेर पद हत्याउने यस्तो गलत प्रवृत्ति लिएर हो नि, नभए त हामीले त्यो काम अगाडि बढाएका हौँ नि। जस्तो नागरिकता विधेयक त अब पास भइसक्यो होइन, अब यहाँहरूले जति ढोल पिटे पनि अब यो त फिर्ता हुनेवाला त छैन। अब यहाँहरूको भूमिका के रहन्छ यो विषयमा? हेर्नुहोस्, यो के छ भने कतिपय मान्छेलाई यस्तो लाग्न पनि सक्छ, नेपालमा आजसम्म विभिन्न शासन प्रणाली आएका छन् नि, एउटा निश्चित समयमा आएका शासन प्रणालीले त्यसले सुरु गरेका कतिपय काम क्रियाकलापहरू अब कहिले परिवर्तन हुँदैन होला, कहिले ढल्दैनन् होला भनेर मान्छे सोच्थे नि होइन। त्यस्तो होइन, जनता सार्वसत्ता सम्पन्न हुन् र आज विभिन्न कारणले गर्दा मानिसहरू जुरुक्क नउठेको होला नेपालभरि। तर जुन बेला अब हामी अल्पमतमा पर्न थाल्यौँ, हाम्रो देशको सार्वसत्ता र अस्तित्वलाई खतरा पार्न खोजेको छ भनेर जनतामा त्यो भावना व्यापक रूपमा जान्छ। यो त कानुन हो, यो त बहुमतले संशोधन गर्न सकिन्छ, यो ठुलो कुरा छैन। हेर्नुहोस्, संविधानै त परिवर्तन हुन्छ, देशमा शासन व्यवस्था परिवर्तन भयो, राजतन्त्रै त परिवर्तन भयो, त्यस कारणले गर्दा अहिले पारित भइसक्यो। अब यो हामी जस्ता यस्ता कुराहरू राख्नेले ढोल पिटेर के हुन्छ भनेर कसैले सोच्यो भने त्यो उनीहरूको क्षणिक शक्तिको उन्माद मात्रै ठहरिन्छ। राष्ट्रको सार्वसत्ता र स्वाधीनताको पक्षमा मलाई त विश्वास छ। हेर्नुहोस्, जनताले निश्चय रूपमा यो कुरालाई कुनै न कुनै दिन जोरदार रूपमा उठाउँछन् र आफ्नो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको रक्षाको लागि अग्रसर हुन्छन्। जस्तो तपाईहरूको पार्टीको वाम एकताको कुरा पनि आइरहेछ, हिजो मात्रै प्रचण्ड, नेकपा एमालेका अध्यक्ष प्रचण्डले के भन्नुभएको छ भने उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ कि बिना पैसा अब चाहिँ चुनाव जित्न गाह्रो छ, जोसँग पैसा छ उसले चुनाव जित्छ भनिरहनु भएको छ। यो विषयमा यहाँ के भन्नुहुन्छ? उहाँको प्रतिक्रियालाई, यहाँले उहाँको अभिव्यक्तिलाई यहाँले कसरी हेर्नु भएको छ? उहाँ जस्तो नेताका यस्ता अभिव्यक्ति सुन्यो भने नि मलाई दुःख लाग्छ। राजनीतिक क्षेत्रका उच्च स्तरका नेताहरू त्यो पनि आफूलाई मार्क्सवादी लेनिनवादी अझ माओवादी हिजो जनयुद्ध गरेको यस्तो नेताहरूले भन्नुपर्ने के थियो? जनता सार्वभौम, जनताको शक्तिमा हामी विश्वास गर्छौँ, नेपाली जनता निर्णायक हुन्, हामी कुनै विदेशीको शक्ति कुनै धन पैसाबाट निर्णय गर्ने कुराको विपक्षमा छौँ, जनता निर्धक्क भएर मतदान गर्नुहोस् भन्नुपर्नेमा अब दाउपेच दायाँ बायाँ नगरी पैसा खर्च नगरी त पार लाग्दैन भनेपछि यसले के सन्देश दिन्छ भने मानिसहरूलाई राजनीति भनेको त कम्युनिस्ट लाइन है, सन्देश हो नि त यो राजनीति। कम्युनिस्ट लाइन एउटा के सन्देश गयो भनेर आम मानिसले पनि के बुझ्यो भने बिना पैसा चाहिँ कोही पनि प्रतिनिधि चाहिँ चुनिएर आउँदैन रहेछन् भन्ने खालको एउटा जनमानसमा त यो एउटा गयो नि त अभिव्यक्ति। त्यसैले यो जुन उहाँको अभिव्यक्ति हो यो अभिव्यक्ति नितान्त गलत हो। हेर्नुहोस्, म पनि 48 सालदेखि निर्वाचनमा म भाग लिँदै आएको व्यक्ति हुँ। होला उहाँहरु जस्ता मान्छेहरुले धन पैसा खोलो बगाउनु होला, हामीले बगाएका छैन। हेर्नुस्, म अछामको क्षेत्र नम्बर 1 बाट लडेको हुँ, त्यहाँका जनताले यो सुनि पनि राखेका होलान्, मैले यो झुटा बोलेको छ भने त पाखण्ड हो भन्लान् नि। तर सबैले त्यस्तो गर्छन् र त्यसो नगरी देशको राजनीति अगाडि बढ्दैन भन्ने जुन चिन्तन छ यो लोकतन्त्र विपरीतको चिन्तन हो। म त जनता सार्वभौम ठान्छु र जसले पैसाको धन पैसाको खोलो बगाउँछन्, जसले विकृत गर्छन् राजनीतिलाई, जसले विदेशी शक्तिको आडमा शक्ति हत्याउने कुरा गर्छन्, म त तपाईको यो लोकप्रिय कार्यक्रम मार्फत जनतालाई आह्वान पनि गर्न थाल्छु त्यस्ता व्यक्तिलाई पराजित गर्नुपर्छ। यदि धन सम्पत्तिले मात्र हुने भयो भने त देशका दलाल पुँजीपतिहरूको हातमा राजनीति छोड्दै भइगयो नि त। हामी जस्तो एकदम लामो समय अनेकौं हन्डर ठक्कर खाएर देशको लागि केही गर्छु भन्ने मान्छेले किन राजनीतिमा लाग्नु पर्यो? त्यस्तो त त्यस्तै देखिन्छ। हेर्नुहोस्, तपाईँलाई पनि यो चितवन महाधिवेशनपछि पार्टीमा तपाईँ अलग, झलनाथ खनालको अलग हैन, अब बामदेवको अलग, त्यस्तै गरी माधुका नेपालको अलग देखिन्छ, गुट उपगुट त्यहीँभित्र पनि देखिया छ। यहाँले भन्नुभयो जस्तो यहाँहरू जस्तोलाई पार्टीले नचिनेको या यहाँहरूले पार्टीलाई बुझाउन सक्नु, त्यो त ठ्याक्कै उहाँले बोलेको अभिव्यक्ति यो त ठ्याक्कै देखिन्छ नि त। फेरि यो तपाईँले जुन चितवन महाधिवेशन र यो प्रसङ्ग कोट्याउनु भयो त्यो अलि बेग्लै प्रसङ्ग हो। हेर्नुहोस्, त्यति बेला राजनीतिक सैद्धान्तिक विषयहरूमा मतभेद भएर त्यो राजनीतिक सङ्घर्षको एउटा स्वरूप थियो। त्यो जस्तो मैले भन्नुहोस् न आरम्भदेखि नै मैले कतिपय हाम्रो राष्ट्रियतासँग सम्बन्धित जस्तो उदाहरणको लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र तपाईँ भन्नु पनि होला यस्ता लगायतका थुप्रै विषयहरू 1950को सन्धिदेखि लिएर सैनिक संयुक्त सैनिक अभ्यासदेखि लिएर यस्ता थुप्रै विषयहरूमा मेरा आफ्ना धारणाहरू थिए। मैले महाधिवेशनमा अध्यक्षको पदमा प्रतिस्पर्धा गर्नुभन्दा अगाडि मैले सार्वजनिक पनि गरेको थिएँ, रिपोर्ट्स क्लबमा गएर मैले गरेको थिएँ। त्यो राजनीतिक र सैद्धान्तिक कुराले त्यस्तो भएको हो। र मेरो मूल धारणा के छ भन्नुहुन्छ भने यो राजनीति भनेको देशको सर्वोपरि हित र सेवाको लागि हुनुपर्छ। मैले संसार धेरै ठाउँमा हिँडेको छु, कुनै पनि देशमा उपनिवेश बाहेकका देशहरूमा त्यहाँका प्रधानमन्त्री राष्ट्रपति मन्त्री हुने व्यक्तिले सबभन्दा पहिले आफ्नो देशको हितको कुरा गर्छन्। आज हामी हेरौँ भारतका प्रधानमन्त्री त्यहाँका नेताहरू हाम्रो भारत महान भन्छन्, भारतको अलिकति पनि कुनै स्वार्थमा धक्का लाग्ने कुरा आएपछि उनीहरू त्यसको प्रतिवाद गर्छन्। अमेरिकाले हाम्रो उनीहरू अङ्ग्रेजीमा भन्छन् अमेरिका फर्स्ट, अमेरिका पहिलो हुनुपर्छ भनेर उनीहरू भन्छन्। डोनाल्ड ट्रम्पले त्यही नारा दिनुभएको थियो। त्यसपछि चीन भन्नु हाम्रो चिनिया सपना आफ्नो कुरा गर्छन्। नेपाल यस्तो देश भयो नि त्यो त नेतामा एकै ठाउँ हुन्छ नि त, राष्ट्रिय कुरामा एकै ठाउँ हुन्छ। हाम्रोमा त यहाँहरुमा कस्तो देखियो भने प्रतिपक्षले विरोधको लागि विरोध, सत्तापक्षले आफ्नो जे छ आफ्नो महत्त्व त्यसलाई दिन पनि छोडेर पार्टीभित्र छलफलै नगरिकन कतिवटा कुरा ल्याउने, सत्तापक्षको पनि तपाईँको विरोध हुने अनि विरोधको लागि विरोध मात्रै गरेको जस्तो देखिन्छ कि हामीले त युरोपसँग भारतसँग सिकेको भए त आज यो गति हुँदै हुँदैन। यस्तो हुन्छ हेर्नुस्, कुनै पनि ठाउँमा तपाईले जुन भन्नुभयो विरोधको लागि विरोध नगर्ने, राष्ट्रलाई एकताबद्ध गर्ने काम प्रमुख रूपमा जो व्यक्ति प्रमुख पदमा हुन्छ उसको कर्तव्य हुन्छ। हाम्रो सन्दर्भमा प्रधानमन्त्रीको कर्तव्य हुन्छ, पार्टीको अध्यक्ष हुने सभापति हुने व्यक्तिको कर्तव्य हुन्छ। जब त्यो पदमा बस्ने व्यक्तिहरू नै एमसीसी जस्ता सम्झौता गर्न तम्सिन्छन्, रातारात हल्लाको बीचमा प्रमुख विपक्षीले हल्ला गरेका छ, राति जबरजस्ती पारित गरेका छ। उदाहरण नागरिकता पनि कहाँ भयो? 8:30 बजे कहाँ हुनु? अनि उदाहरणको लागि त्यस्तै अमेरिकी राज्य साझेदारी कार्यक्रममा अहिलेसम्म अन्तर्राष्ट्रिय सम्बन्ध समितिले मागेका कागजहरू दिएका छैनन्। तपाईँ कल्पना गर्न सक्नुहुन्छ संसदीय प्रणालीमा संसदले मागेका कागजपत्र नदिने यो सरकार, शेरबहादुर देउवाजीको प्रधानमन्त्रीत्व अन्तर्गतको गठबन्धन सरकार, के यससँग लोकतान्त्रिक कुनै चरित्र छ त? त्यसकारण तपाईँले जुन अघि भन्नुभयो राष्ट्रलाई एकताबद्ध बनाउने, देशको हितमा राष्ट्रलाई त्यतातिर केन्द्रित गर्ने, नेतृत्व दिने काम जो प्रमुख पदमा बसेका व्यक्तिहरू उहाँहरूको हुन्छ। उहाँहरूले यस्ता राष्ट्रहित विपरीतका क्रियाकलाप गर्यो भने हामी जस्तो मान्छेहरू जो यो राष्ट्रको भविष्यप्रति चिन्तित हुन्छौँ हामीले आवाज उठाउनु पर्ने त्यहाँनिर बाध्यात्मक स्थिति सिर्जना हुन्छ। मैले जुन प्रतिनिधि सभामा रोस्टममा गएर यो राज्य अमेरिकी राज्य साझेदारी कार्यक्रमको सम्बन्धमा 1 महिना बित्दाखेरि पनि सरकारले मन्त्री परिषदले धेरै ठुलो दबाब जनदबाब आएपछि राजनीतिक दल सांसद सबको प्रति अन्तर्राष्ट्रिय सम्बन्ध समितिले त निर्देशन नै दियो। त्यो दबाबमा आएपछि उसले त्यसमा संलग्न हुने निर्णय गर्यो भनेर बाहिर आयो। तर एक महीना बित्दाखेरि पनि अमेरिकाले पत्र पठाएन, आजसम्म पनि पठाएको छैन। आज 37-38 दिन कति दिन भइसक्यो हैन। मैले त्यसैले राष्ट्रको ध्यान आकर्षित गर्नको लागि र स्वामुखबाट त्यसको निर्देशनको लागि म बाध्य भएको नि। जस्तो यहाँहरु विरोध गरिरहेको यस्तो स्थिति हुन्छ है। सत्तापक्षले के गरिरहने पनि विरोधका बावजुद एमसीसी पास भयो, विरोधका बावजुद एसपीपी भयो, विरोधका बावजुद नागरिकता विधेयक भयो, अब बीआरआई कहाँ पुग्छ? एउटा यस्तो बिन्दुमा पुगिन्छ नि सरकारले जनताको आवाज नसुन्ने, सांसदहरुको आवाज नसुन्ने, लोकतान्त्रिक मूल्य मान्यता मिस्दै जाने। आएपछि हेर्नुस् एक दिन यस्तो बिन्दु आइपुग्छ पानी उम्ले जस्तो हुन्छ। पानीमा पहिले हामी सानो आवाज सुन्छौं नि, त्यो सानो आवाज उम्लिने बेलामा त यदि भाँडोको माथि टुप्पोसम्म छ भने त बाहिर पोखिन थाल्छ नि। यो सरकारले पनि अहिले जनताले बोलेको के हुन्छ र यो सांसदहरु एक दुई जनाले बोलेको के हुन्छ र भन्दै यो मिस्दै गयो भने जो यस्तो गर्ने व्यक्तिहरु हुन्छन् नि अन्तत यिनीहरुले जनताको प्रतिरोध चुनौती को सामना गर्ने दिन अवश्य आउँछ। हेर्नुस् मलाई त विश्वास छ, किनभने म हेर्नुस् 30-31-32 सालदेखि म त्यो राजनीतिमा लागे विद्यार्थी थिएँ। त्यो बेला मैले पञ्चायतकाल पनि देखेको छु नि, यसरी कुरा नसुन्नेहरू कसो जेलनेल पनि हाल्यो नि त। हामी ती सबै सामना गरेर आयौँ नि, तर के भयो त? टिक्यो त? यस्तै हो भने यिनले त अहिलेका जो व्यक्तिहरू शासन सत्ताको बागडोर हातमा लिइराखेका छन्, पार्टीको प्रमुखको बागडोर लिइरहेछन्, उहाँहरू त विगतको इतिहास बिर्सनुभएको जस्तो लाग्छ कहिलेकाहीँ मलाई। त्यसैले यो कराउँदै गर्छन् के हुन्छ भन्ने कुरा होइन। हेर्नुहोस् अब यहाँहरूको नि जस्तो वाम एकताको कुरा पनि चलिरहेछ पार्टीभित्र होइन कि, एउटा क्याम्प चाहिँ तपाईँको सुटुक्क भेट्ने अनि त्यसपछि फेरि एउटा क्याम्पलाई थाहा नहुने अनि अलिकति विरोध गरे जस्तो गर्ने अनि फेरि मिलौला जस्तो पनि गर्ने, यो चाहिँ के हो त? यो चाहिँ लुकामारी मात्रै हो कि साँच्चै अब वाम एकता हुन आँटेको? नेपालको संविधानको धारा 269 मा समान विचारधारा दर्शन कार्यक्रम भएका व्यक्तिहरू एक ठाउँमा आउन सक्छन्, राजनीतिक दल खोल्न सक्छन्, ती सबै कुरा उल्लेख गरेर विधान र कार्यक्रम निर्वाचन आयोगमा दर्ता हुनुपर्छ र त्यसैको लागि ती पार्टीले काम गर्छन् भनेका छन्। तर नेपालका राजनीतिक दल हेर्नुहोस् त स्थानीय तहको निर्वाचनमा विपरीत सिद्धान्त भएका मान्छेले तालमेल गरे, मैले त्यसलाई तालमेल होइन जालझेल र नेपालको संविधानको धारा 269 को ठाडो उल्लङ्घन भनेको छु। अब आम निर्वाचनमा त्यो कुरा आउँदैछ। यसलाई मैले किन यो वामपन्थी एकताको कुरासँग जोडेको तपाईको प्रश्नमा भने, यदि नेपालमा मार्क्सवाद लेनिनवाद मान्ने ती कम्युनिस्ट पार्टी हुन तिनका नेता साँच्चीकै त्यो सिद्धान्तप्रति प्रतिबद्ध छन् भने पहिले त नेकपा नै विभाजित हुनुहुन्थेन। म त त्यहाँ 10 उपदेश गरेर पार्टीलाई बचाउन लागेको मान्छे हो होइन। जोड्ने फुट्ने त फेरि कम्युनिस्टहरुको एउटा रोगै हो नि त, फेरि चुनाव आउने बेलामा जोडिने, चुनाव सकेपछि फेरि फुट्ने आफ्नो स्वार्थका निम्ति, त्यो गलत हो। त्यो चाहिँ चरम स्वार्थबाट प्रेरित भएर त्यो भएको हो। यदि उनीहरु सिद्धान्त मान्छन्, नीति मान्छन्, कार्यक्रम मान्छन् र देशको सर्वोपरि हितलाई ठान्छन् भने उनीहरुले एक ठाउँमा आउनु पर्ने हो। र त्यसै गरी जो आफुलाई कथित अबको उदारवादी लोकतन्त्र उदारवादी म भन्छु त्यसैको प्रभावशाली नेता भएको हिसाबले जस्तो जुन अहिले आइराछ यो एक छत्र रूपमा चाहिँ तपाईको जुन सामाजिक सञ्जालहरुमा आइराछ यो वाम एकता हुने हुने भन्ने कुरा के हो त? कहाँ गएर अड्किराछ? म तपाईको त्यसमा आउँछु। यो अगाडि छोटो कुरा म भन्छु, म भन्दै थिए त्यो वामपन्थीहरुले त्यसरी एक हुनु पर्ने हो। त्यस्तै जो कथित उदारवादी लोकतन्त्र भनेर भन्छन् उनीहरु एक ठाउँमा आउनु पर्ने हो। तर यहाँ के भएको छ? ठीक विपरीत विचार भएका मानिसहरु एक ठाउँमा आएर चुनावमा तालमेल गर्ने। त्यो चुनावमा तालमेल भने त संविधान बमोजिम हुनु पर्यो, लोकतन्त्रको मान्यता अनुसार हुनु पर्यो नि। एउटा पूर्व हिँडेको छ, एउटा पश्चिम हिँडेको छ, भन्छ के भन्दाखेरि हामी साझा यात्रा गर्छौं। यो जनतालाई भ्रमित गरेर ढाँट्ने कुरा हो। यस्तो स्थितिमा अब के होला भन्ने तपाईँले जुन कुरा गर्नुभयो, म यो जुन अन्तर्विरोधहरू वामपन्थीको बीचमा मैले देखेको छु, निकट भविष्यमा कुनै एकता भइहाल्ने स्थिति म देख्दिनँ। अब जस्तो नि वाम एकताको कुरा त तपाईले भन्नुभयो थाती राखिया छ, चुनाव आउने बेला यो हुन्छ। अब भोलि यही हिसाबले गयो भने स्थानीय तहको चुनावमा त यहाँले देखिहाल्नु भयो। अब गठबन्धन त तपाईको चुनावसम्म जाने भनेर अभिव्यक्ति दिइरहनु भएको छ हैन, सरकारको अहिले नेतृत्व गरिरहनु भएकाले पनि दिइरहनु भएको छ, यता नेकपा माओवादीका नेताहरूले पनि दिइराख्नु भएको छ। यसले तपाईहरुलाई सबैभन्दा ठूलो धक्का लाग्छ नि त। अनि 5 वर्षसम्म तपाईहरु त फेरि प्रतिपक्ष देखिनुहुन्छ। मलाई आश्चर्यको कुरा लाग्छ भने नि हेर्नुहोस्, यो धक्का लाग्छ लाग्दैन भन्ने कुरा राष्ट्रको हित हुन्छ हुँदैन। हामीले जुन संविधान बनायौं, राजनीतिक दल त सिद्धान्त र आदर्शमा चल्छ नि, त्यसको रक्षा हुन्छ कि हुँदैन भन्ने दृष्टिकोणबाट हेर्नुपर्छ। मैले अघि संविधानको धाराको कुरा गरिहालेँ, म त्यो दोहोर्याउनु। अब आउने जुन आम निर्वाचन छ, आउने निर्वाचनमा संघीयता नमान्ने राष्ट्रिय जनमोर्चा, संघीयता हुनैपर्छ भन्ने पुष्पकमल दाहाल प्रचण्डजी घोषणापत्रमा के लेख्नुहुन्छ? संसारमा कहीँ पनि लोकप्रिय मतको लागि विपरीत विचार भएका राजनीतिक दलहरू जनताको बीचमा जाँदैनन्। हेर्नुस् के मात्रै हुन्छ भन्दाखेरि निर्वाचन गर्यो, यदि कुनै दलले बहुमत ल्याएन भने अलि विचार निकट भएका, कार्यक्रम निकट भएका राजनीतिक दलहरू संयुक्त सरकार बनाउने प्रचलन हुन्छ, तर लोकप्रिय मतको लागि जाँदैनन्। किनभने राजनीतिक दल भनेकै आफ्नो घोषणापत्र जनतामा लगेर ल मैले यो गर्छु, यति वर्षमा मलाई मध्य गरेर आफूलाई परीक्षा गर्ने हो नि। अब अहिले एउटा मैले त्यो उदाहरण दिएँ। अर्को शेरबहादुर देउवाजीहरू उदारवादी प्रजातन्त्र भन्नुहुन्छ हैन, समाजवादी प्रजातन्त्र भन्नुहुन्छ उहाँहरू। अनि उहाँहरूको त्यो सिद्धान्त र मार्क्सवाद, लेनिनवाद, माओवाद मान्ने पुष्पकमल दाहाल प्रचण्डजीको सिद्धान्त कहाँनिर मिल्छ? घोषणापत्रमा के लेख्नुहुन्छ उहाँहरू? यो भनेको राजनीतिक चरम अनैतिकता हो, सिद्धान्तहीन, पद र पैसाको लागि जेसुकै गर्ने। जस्तै नागरिकता यो जेसुकै गरेको हो नि, त्यो राज्य साझेदारी कार्यक्रमको अहिलेसम्म पत्र नपठाएको जेसुकै गर्न खोज्या हो नि, देशमा विदेशीको सैनिक अखडा बनाउनु जेसुकै गर्न खोज्या हो नि। त्यसकारण यो एकदमै गलत हो। हेर्नुहोस् र अब जहाँसम्म नेकपा एमालेलाई यसले अप्ठ्यारो पार्छ भन्ने जुन कुरा छ, तपाईहरुलाई पनि त 5 वर्षसम्म भोलि यो म्यान्डेट द पार्टी जुट्न सक्नु भएन। तपाईहरु हिजो माओवादी एक ठाउँमा उभिएर एकता गरेर तपाईहरु जानुभयो चुनावमा, त्यसपछि एउटा राम्रो बहुमत ल्याएर देखाउनु भयो। अबको नाङ्लोमा तपाईले के प्रस्तुत गर्नुहुन्छ, के पस्कनुहुन्छ? तब जनताहरुलाई यही विरोध गरेर मात्रै हामी चाहिँ तपाईहरुको लागि ठीक छौ भनेर जानुहुन्छ कि तपाईले के म्यान्डेट लिएर जानुहुन्छ चुनावमा? यदि मैले घोषणापत्र तयार गर्नुपर्ने हो र मैले जनताको बिचमा भन्नुपर्ने हो भने विगतका जति पनि हाम्रा गतिविधि छन् त्यसलाई समीक्षा गरेर जहाँनिर कमी कमजोरी भएको छ त्यसलाई हामीले काम गर्ने सिलसिलामा यस्ता कमी कमजोरीहरू भए तापनि हाम्रा जुन घोषित नीतिहरू छन्, जस्तै भन्नुहोस् राष्ट्रको सर्वोपरि हित, सुरक्षा, जनताको आर्थिक समृद्धि हैन, र त्यसपछि हाम्रो सीमानामा जति अतिक्रमण भएको छ त्यसको हाम्रो अखण्डताको रक्षा, हामीले संसारमा एउटा सार्वभौम मुलुकको रूपमा उभिनको लागि असमान सन्धि समुदायहरूको पुनरावलोकन, जुन कुरा हामी ६ सालदेखि भन्दै आएका छौँ। हाम्रा खनिज, हाम्रा स्रोत, हाम्रो जलस्रोत हाम्रो देशको हितमा उपयोग गर्ने। आज के भइरहेछ? सारा हाम्रा जलस्रोत देखेर हाम्रा सम्पूर्ण कुराहरू विदेशीको हातमा सुम्पिँदैछन्। अहिले तपाईँलाई उदाहरणको लागि म दिन्छु, माथिल्लो कर्णाली जलविद्युत आयोजना हेर्नुहोस्, आज सम्झौता भएको ८ वर्ष भयो, उसले 4.5 वर्षभित्र पुरा गरिसक्नु पर्थ्यो, उसले उगटेको 14 वर्ष भयो। नेपालको सबभन्दा राम्रो जलविद्युत आयोजना हो। यो गठबन्धन सरकारले त्यो सम्झौता आफै उल्लङ्घन गरेर विदेशी कम्पनीलाई दण्डित गरेर 1.5 अरबभन्दा बढी असुल गर्नुपर्नेमा 2 वर्ष म्याद भर्खरै बढाएको छ। हो, यस्ता जति पनि कुराहरू छन्, कृषिमा सुधार गर्नुपर्ने छ, पर्यटनमा गर्नुपर्ने छ, हाम्रा बाटाघाटा ठिक छैनन्। म त त्यो सिमानामा चुच्चोमा रेल जोड्ने अनि आफ्ना बाटाघाटा हामी सुनिरहेछौँ दिनदिन दुर्घटना भएर सैकडौँ मानिसहरू मृत्यु हुने, यसको कुनै अर्थ छैन। नेपालमा सबभन्दा सडक यातायात राम्रो पार्नुपर्छ सबभन्दा पहिले। त्यो रेल चलाउने भने पूर्व पश्चिम रेल नेपालको लागि आवश्यक छ। त्यो सिमाना जोगबनीबाट विराटनगर, अनि त्यस्तै गरेर गौरीफन्टाबाट धनगढी, त्यो नेपाल भारत त्यो सिमानामा रेल जोड्नुको नेपालको राष्ट्रिय हितमा छैन त्यो। र यस्ता कतिपय कुराहरू हामीले निर्वाचनमा घोषणापत्रमा नेकपा एमाले लैजानुपर्छ। र नेकपा एमाले मेरो लाँदै जनताले भोलि पत्याउलान्। यस्तै खालको घोषणापत्र तयारी गरेर तपाईँहरूले 5 वर्ष त जनतालाई भ्रममा पार्नुभयो। अब फेरि 5 वर्ष यही जनतालाई यिनै पुराना कुरामा अलिकति थैथाप गरेर लाँदैमा जनताले तपाईँहरूलाई मत दिएलान् त मान्नुहुन्छ? यदि जनताले नपत्याउने कुरा गर्ने हो भने शेरबहादुरजीलाई पनि पत्याउनु पर्ने कुरा के छ त? 5 पटक हो उहाँ प्रधानमन्त्री, उहाँले 4 पटक के गर्नु भन्ने प्रश्न उठ्छ नि। हाम्रो पुष्पकमल दाहाल प्रचण्डजीले जनयुद्ध गर्छु, नेपालमा चाहिँ एकदम क्रान्ति गरेर नयाँ जनवाद ल्याउँछु भन्नुभयो, 17,000 मानिसहरूको ज्यान गयो। आज उहाँ जसले उहाँको टाउको मूल्य तोकेको थियो शेरबहादुर देउवा, उहाँलाई नै टाउको अबक्री हिँडिरहनु भएको छ। उहाँले के लानुहुन्छ त नारा? अब जनताले तपाईँको जहाँसम्म प्रश्न छ, नेकपा एमाले अघि मैले भनेका जस्ता कुराहरू जनतामा लिएर गयो भने अब जनताले के गर्नेछन् भन्ने कुरा त हेर्नुहोस्, यो त जनताको अधिकारको कुरा हो। जनता निर्णायक हुन्, वा जनताले जे निर्णय गर्यो त्यो त हामीले शिर झुकाएर मान्नुपर्छ। त्यो त अब वाम गठबन्धन अहिलेको वाम गठबन्धन पनि हुने अब एकदम कम देखियो चान्सेस हैन। अहिलेको यो गठबन्धन टुटेन भने त नेकपा एमालेको हैसियत त कति सिटमा आउला जस्तो लाग्छ त? यहाँले त भित्र त चिन्तन गर्नुभयो होला, पार्टीभित्र त समीक्षा हुन्छ होला यो विषयमा त तपाईहरुको? हामी स्थानीय तहको निर्वाचन हेरौँ। स्थानीय तहको निर्वाचनमा हामी गठबन्धन सबै अगाडि आउँछौँ, नेकपा एमालेलाई साफै पार्छौँ भनेर उहाँहरूले अनेक पटक भाषण गरेको मैले सुनेको थिएँ। नेकपा एमाले भित्रका थुप्रै अन्तर्विरोधहरू समाधान नहुँदा नहुँदै पनि स्थानीय तहको निर्वाचनमा नेकपा एमाले त समाप्त भएर त गएन, हामी देखिरहेछौँ। अब आउने आम निर्वाचनमा कति स्थान ल्याउला भन्ने जुन तपाईँको प्रश्न छ, त्यसमा मैले कुनै अनुसन्धान नगरेको हुनाले म अलिकति अनुसन्धानमा विश्वास गर्छु। यस्तो कुरा फ्याट्टै यत्तिकै भन्ने भन्दा त्यो कति स्थान ल्याउँछ भन्ने कुरा म अहिले भन्न सक्दिनँ। एक त निर्वाचनको घोषणा भएको छैन, निर्वाचनको घोषणा भइसकेपछि त्यसको एउटा परिस्थिति बन्छ, त्यो परिस्थितिमा जनताको प्रतिक्रिया आउँछ, विभिन्न ठाउँ त्यो अलिकति त्यसको मूल्याङ्कन गर्न सकिन्छ, प्रक्षेपण गर्न सकिन्छ। अब अलिकति यो हतारो हुन्छ हेर्नुस्, अहिले नै म यति त भन्न सक्दिनँ, तर एउटा कुरा म निश्चित भन्न सक्छु, नेकपा एमालेलाई जतिसुकै समाप्त गर्छु भनेर अहिलेका गठबन्धन दक्षिणपन्थी वामपन्थी, पहिलेका उग्र वामपन्थी र घोर दक्षिणपन्थी जोसुकै मिले पनि नेकपा एमाले एउटा नेपालको ठुलो राजनीतिक शक्तिको रूपमा रहने कुरा त निश्चित छ, किनभने यसको जुन जनआधार छ जतिसुकै त्रुटि भए पनि जतिसुकै कमी भए तापनि त्यो आधार यसको अझै कायम छ। ल एउटा मलाई प्रश्न एकदम सोध्न मन लागेको कि निर्वाचनभन्दा अगाडि को मिति घोषणा हुनुभन्दा अगाडि कुनै पनि पार्टीसँग यहाँहरू गठबन्धन गरेर चुनावमा जानुहुन्छ कि जानुहुन्न? यदि मेरो म निर्णायक थिएँ भने नेकपा एमाले केवल आफ्नो सिद्धान्त र कार्यक्रम मिल्ने बाहेक अरूसँग गठबन्धन गर्नै हुँदैन। हामीले बहुदल आएपछि कसैसँग गरेकै छैनौँ नि, कुनै कुनै ठाउँमा त्यति बेलाका जो कम्युनिस्ट घटकहरू थिए थोरै ठाउँमा त्यस्तो हामीले गरेका छौँ। अब दक्षिणपन्थीहरूसँग विचार नमिल्नेसँग सिद्धान्त नमिल्नेसँग पद र अवसरको लागि नेकपा एमाले तालमेल गर्नुहुन्न, कुनै पनि राजनीतिक दलले गर्न मिल्दैन। संविधानको धारा मैले अघि उल्लेख गरेको 269 को उल्लङ्घन गर्न मिल्दैन भन्ने मेरो धारणा छ। तर पार्टीभित्रको हेर्नुहोस् त, तपाईँ जतिको प्रभावशाली नेता बाहेक एकादुई अरू प्रभावशाली नेताहरू नै वाम गठबन्धन भएन भने चुनावमा गाह्रो हुन्छ भन्ने खालको अभिव्यक्ति पनि दिइरहनु भएको छ। यो विषयमा उहाँहरू भित्री रूपमा बाहिरी रूपमा छलफलमा लागिरहनु भएको छ वा यसमा तपाईँलाई चाहिँ पार्टीले अलिकति अलग्याएको हो कि के लाग्छ तपाईँलाई? अब मलाई हेर्नुहोस्, व्यक्तिलाई अलग्याउनु नअलग्याउनुको म कुनै महत्त्व दिन्न। मूल रूपमा हाम्रो देशको सर्वोपरि हितको लागि विषयमा आधारित हुनु पर्यो एकता। जस्तो वाम एकता के को लागि? अमुक व्यक्तिलाई प्रधानमन्त्री बनाउने, अमुक व्यक्तिलाई मन्त्री बनाउने, भोलिपट्टि गएर ठेक्का पट्टा आदि गर्नुको लागि हो भने त्यस्तो एकताको कुनै अर्थ छैन। चाहे त्यो वाम एकता होस्, चाहे त्यो कुनै गठबन्धनको अहिलेको जस्तो एकता होस्, चाहे कुनै दक्षिणपन्थी एकता होस्, कुनै अर्थ छैन। जनताको लागि त्यसको त्यो निरर्थक छ। तर यदि विषयमा एकता हुने भने जस्तो मैले भने नि, वामपन्थी भन्नाले कम्युनिस्ट पार्टी मार्क्सवाद मान्ने ती राजनीतिक दलहरूले असमान सन्धिसम्झौताको विरोध गर्ने, साधन स्रोतहरू देशको हितमा लगाउने। आज हेर्नुहोस्, म एउटा प्रसङ्ग, महत्त्वपूर्ण प्रसङ्ग तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत नेपाली जनतालाई जानकारी गराउन चाहन्छु। मैले आज मात्रै समाचार सुने, बेलायतमा आजभन्दा 4-5 दिन अगाडि यो विषयसँग मैले भनेको एकता कसरी हुनसक्छ भन्ने कुरा, बेलायतमा 4-5 दिन अगाडि त्यहाँको एउटा उच्चस्तरीय अध्ययन समितिले अब बेलायतको स्वास्थ्य प्रणालीमा नर्सहरूको अभावले गर्दा स्वास्थ्य स्थिति चौपट भयो, कमसेकम 15,000 नर्स बेलायतलाई चाहिए, तुरन्त भर्ना गर्नु पर्यो, नभए स्वास्थ्य क्षेत्र ध्वस्त हुने भयो भनेर त्यो प्रतिवेदनले त्यहाँ त्यो कुरा ल्यायो। मैले समाचार पढेँ, त्यो बेलायतको प्रतिवेदन आएको 2 दिनपछि देउवा गठबन्धन सरकारको मन्त्री परिषदले नेपालका सरकार नर्स जतिलाई बेलायत पठाउने निर्णय गर्यो। अनि यो सरकार नेपालको हो कि यो बेलायतबाट प्रचालित छ? यो सरकार, कुनै एउटा देशमा जनशक्ति चाहियो भनेर मानिसहरूको किनबेच निर्यात गर्न पाइन्छ? यो सम्झौता गर्ने भनेर आइसक्यो, मन्त्री परिषदले हिजो निर्णय गर्यो। अब त्यो सम्झौता कस्तो छ त्यो हेर्नु। यदि यो सम्झौता साँच्चैकै यसरी गरे हो भने यो अर्को गोर्खाभर्ती सन्धि जस्तो हुन्छ। हाम्रो आज हेर्नुहोस्, म त नेपालको एउटा तुलनात्मक रूपमा पिछडिएको अछाम जिल्लाबाट जनप्रतिनिधि हो, त्यहाँका कयौँ हाम्रा स्वास्थ्य संस्थाहरूमा आज नर्सहरू छैनन्। त्यहाँ एउटा सामान्य त्यो हेरचाह गर्ने मान्छेले स्वास्थ्य चौकी चलाएको अवस्था छ। अनि आफ्नो देशभित्र स्वास्थ्यकर्मी नपठाउने, एउटा चिकित्सक एउटा नर्स उत्पादन गर्नको लागि त्यो तहसम्म निजका घर परिवारले कति खर्च गरे, राष्ट्रले कति लगानी गर्यो, अनि आफ्नै देशमा स्वास्थ्यको लागि आज सेवा पुगिराखेका छैन। अनि बेलायतको वा प्रतिवेदन आयो, उसलाई नर्स चाहियो, तुरुन्तै सम्झौता गरेर नर्सहरू निर्यात गर। हो, यस्ता खालका राष्ट्रिय हित विपरीतका जुन क्रियाकलाप रोक्ने, असमान सन्धि सम्झौता रोक्ने, जस नेपालको राष्ट्रिय हित र नेपाली जनता संसारमा स्वाभिमानी नेपाली भएर उभिन सकुन्, अब यस्ता कुरामा एकता गऱ्यो भने त्यो वाम एकताको पनि अर्थ हुन्छ या राजनीतिक दलको एकता हुन्छ। त्यो केही नगर्ने, तिमी प्रधानमन्त्री हुने कि म प्रधानमन्त्री हुने, तिमीले कति महिना भागभण्डा गर्ने, मैले यति भागभण्डा गर्ने, तिमीले कुन मन्त्रालयबाट अलिकति बढी खाने, मैले कति खाने। यदि यस्तो कुरामा कसैले तालमेलको कुरा गर्छ भने त्यो जालझेल र नेपाली जनतामाथिको त्यो षड्यन्त्र मात्रै हो। त्यो वामपन्थीले गरोस् कि त्यो दक्षिणपन्थीले, त्यसको कुनै अर्थ छैन। त्यसकारण यदि वामपन्थी एकता गर्ने हो भने सबभन्दा पहिले 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि जुन मूल्य, मान्यता, सिद्धान्त, राष्ट्रहित, मैले अघि भनेका ती सबै कुराहरू, त्यसमा कतिपय छुटेका पनि छन्, ती कुराहरूको आधारमा यदि वामपन्थी गर्ने हो भने म त्यस्तो वामपन्थी एकताको पक्षमा छु। फेरि किनभने यो राष्ट्रलाई जोगाउनुको लागि त यहाँभित्रका राष्ट्रिय शक्तिहरू एक भयो भने मात्रै यो असमान सन्धि समताको विरोध गर्न सकिन्छ, हाम्रो देशमा गर्ने बाह्य हस्तक्षेप रोक्न सकिन्छ। देशभित्रको शक्ति नै टुटफुट विभाजित भयो भने त हामी सक्दैनौँ नि। अहिले नेपालका राजनीतिक दलहरूको विभाजन र यो बढ्ता जुन हामी टुटफुट देख्छौँ नि, हेर्नुहोस् कतिपय कुराहरुमा मैले देखेको छु। यसमा समेत बाह्य प्रभाव र चलखेल हुने गरेको छ। जस्तो एसपीपी र एमसीसी मा पनि नि यहाँको चाहिँ एकदम आक्रोश देखियो, एमालेको त समर्थनै मौन समर्थनै देखियो, त्यति धेरै आक्रोश देखेन। विरोधको लागि विरोध गर्दियौँ भने जस्तो गरी प्रतिपक्षको एउटा भूमिका पनि निभाउनु पर्यो भन्ने हिसाबले मात्रै एमालेको विरोध देखिन्छ। एमसीसीमा यहाँको एकदम कडा रूपमा यहाँ प्रस्तुत हुनुभयो, नागरिकता विधेयकमा पनि कडा रूपमा प्रस्तुत हुनुभयो। पार्टीभित्र यस्तो विषयमा चाहिँ प्रतिपक्षले के भूमिका खेल्ने भनेर छलफल हुँदैन? अब म त पहिले उपाध्यक्ष थिएँ, हेर्नुहोस् 9 महाधिवेशनबाट सबभन्दा बढी मत ल्याएर निर्वाचित भएको हो। तर चितवन महाधिवेशन जुन 10औं राष्ट्रिय महाधिवेशन थियो त्यसमा म अध्यक्ष पदमा मैले निर्वाचनमा विजय हासिल नगरिसकेपछि म नेकपा एमालेको कुनै पार्टीको कमिटीमा छैन, कुनै जिम्मेवारीमा पनि छैन। प्रतिनिधि सभाको सदस्य त छु, त्यो त जनताले अथवा जनताले मलाई निर्वाचित गरेको हो, अरू मेरो कुनै जिम्मेवारी छैन। र म पहिले त्यो पदमा बसेको, अहिले अध्यक्ष पदमा पनि म प्रतिस्पर्धी भएर आएको हिसाबले मलाई यो नीति यस्तो गर्दैछु भनेर कुनै छलफलमा बोलाएको या मलाई कुनै जानकारी दिएको मलाई थाहा छैन। र उदाहरणको लागि आज मात्रै तपाईले कोट्याइहाल्नुभयो यो कुरा भन्न मलाई कुनै हिचकिचाहट छैन। आज मात्रै मेरो गुनासो त होइन यो, तर म त कस्तो छ स्थिति, आज मात्रै सुदूरपश्चिममा प्रशिक्षण कार्यक्रम सुरु भएको छ नेकपा एमालेको। म त्यो असम जिल्लाको म निर्वाचित सदस्य हुँ। पार्टीको त मैले 50औं वर्ष यो पार्टीका अनेक मोर्चाहरूमा नयाँ संगठन मैले निर्माण गरेको छु, स्वदेशमा प्रवासमा। त्यो प्रशिक्षणको मलाई जानकारीसम्म छैन। अब यस्तो हुन्छ, त्यसो भएर पार्टीमा के हुन्छ कसो हुन्छ, जसले निर्णयकर्ता जो हुनुहुन्छ उहाँहरू के गर्नुहुन्छ त्यो मलाई धेरै जानकारी नै हुँदैन। नेकपा एमाले भित्र यो रोग पहिल्यैदेखि थियो, अहिलेसम्म पनि यो रोग यथावत रहेछ। यहाँहरू उपाध्यक्ष हुनुभयो, पार्टीमा यति साह्रो प्रभावशाली हुनुहुन्छ, बाहिरभित्र यहाँहरूले बोलेका कुरालाई मान्छेले धेरै ध्यान दिन्छन्। यति कुरा त होइन होला क्या, भीम रावल जतिको नेतालाई पनि आफ्नो पार्टीभित्र के एजेन्डा लाने, के एजेन्डामा छलफल गर्ने भन्ने विषय पनि थाहा नहुने भनेको त यो त निकै दुर्भाग्य होइन। यो नेपालको राजनीतिमा हेर्नु 7 साल पछिकै रोग हो। यो कम्युनिस्ट पार्टीमा त चर्कै सुरुदेखि नै, मैले त कम्युनिस्ट आन्दोलनको हेर्नुहोस् 38-40 सालमा एकदम गम्भीर अध्ययन गरेर पहिलो किताब लेख्ने मान्छे भयो। हेर्नुहोस् नेपालमा साम्यवादी आन्दोलन उद्भव र विकास भनेर, त्यो त चर्कै छ कम्युनिस्ट आन्दोलनभित्र फुट र यस्तो व्यवहार। तर नेपालको राजनीतिमा सबैतिर हो यो, किनभने नेपालको राजनीतिका शीर्ष तहमा त्यो बागडोर सम्हाल्नेहरूले एउटा विधि प्रणालीबाट पार्टीलाई चलाउने र सम्पूर्ण पार्टीको शक्तिलाई राष्ट्रको सर्वोपरि हितको लागि परिचालन गर्ने भन्दा पनि सत्ता स्वार्थमा बढी निर्लिप्त हुने। सत्ता स्वार्थमा निर्लिप्त भएपछि के हुन्छ, मान्छे गुटबन्दीमा बढी निर्लिप्त हुन्छ। गुटबन्दीमा निर्लिप्त भएपछि उसको विवेकको आँखा बन्द हुन्छ। त्यो कारणले गर्दा यो रोग नेपालको राष्ट्रिय राजनीतिकै हटाउनै पर्ने रोगको रूपमा रहेको छ। अरू पार्टीमा पनि त्यस्तै देख्नुहुन्छ, साथीभाइसँग छलफल हुन्छ, व्यापक छ। त भन्नु नि अहिले तपाईँ बाबुरामजी कति पार्टीमा जानुभयो, अहिले भर्खर नयाँ शक्ति भन्नु के भन्नुभयो, 17 वर्ष 17,000 मान्छेको ज्यान गयो। उहाँले नै म जनयुद्धको एकदम प्रणेता भन्नु, 40 सूत्रीय माग पेश गर्ने नै उहाँकै नेतृत्वमा सरकारलाई पेश गरेको थियो। अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो सिंहदरबारमा, पछि उहाँले माग सबै काम लाग्दैन भन्नुभयो, अहिले एउटा पार्टी छोड्दै कहाँ पुगिसक्नुभयो। उदाहरण क्या, कस्तो कस्तो चरित्र छ हाम्रो नेपालको राजनीतिमा, त्यस्तो अन्त पनि छ। उहाँलाई मात्रै किन भन्ने, त्यो स्थिति छ नेपाल। जस्तो अब नि समाजवादको कुरा पनि आइरहेछ। नेकपा माओवादीका अध्यक्ष प्रचण्डले चाहिँ बाबुरामहरूसहित बाबुराम भट्टराय र तपाईँको माधवका नेपाल सहित अटाउने खालको एउटा समाजवादी खालको एउटा जुन सोच लिएर आउनु भएको छ नि, यसमा यहाँले पार्टीलाई के चाहिँ तपाईँले चाहिँ सुझाव दिनुहुन्छ? यो उहाँको जुन चाहना छ यो पुरा गर्नका निम्ति पार्टीलाई के सुझाव दिनुहुन्छ? म यो तपाईँले सुझावको सन्दर्भमा कुरा गर्दा माओवादी केन्द्रले जुन यत्रो लामो आन्दोलन गर्यो, हामी यो देशलाई स्वाधीन बनाउँछु भने हैन, यो संविधान हामीले लागू गर्यौं र संसारमा 2-2 पटक संविधान सभाको चुनाव गर्ने देश नेपाल नै हो। हेर्नुहोस् हो, म अब एउटा सानो यसमा जोड्छु, जो अहिले भर्खर बहसको कुरा छ उहाँहरूलाई म सुझाव दिने कुरा। मेरो तपाईले सुझाव सोध्नु भएको हुनाले हेर्नुहोस् यो नेपाली जनताले थाहा पाउनु पनि जरुरी छ। यो नागरिकता सम्बन्धी नेपालको संविधानको धारा 10, 11 देखि 15 सम्म व्यवस्था छ। यसको धारा 11 को उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भनेर यहाँ व्यवस्था छ। यस सम्बन्धमा अहिलेका जो ठुला नेताहरूको तपाईँ नाम सुन्नुहुन्छ, अहिलेको प्रधानमन्त्री समेत, हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली समेत सबै बसेर म त्यो नागरिकतामा सबैभन्दा सक्रिय मस्यौदाको कारक हुँ। म त्यो सबभन्दा सक्रिय त्यो बेला, र त्यो बेला छलफल हुँदाखेरि यो संघीय कानुनमा व्यवस्था भयो किन लेखेको त, मैले त त्यही लेखौँ भनेको थिएँ होइन। अहिले अब त्यति बेला तत्कालीन यो मधेस आधारित केही राजनीतिक दलहरूले विरोध गरेका थिए नि संविधानको, जलाए पनि आगो पनि लगाए त्यसमा। अनि यो स्थिति छ अहिले 5 वर्षदेखि 7 वर्ष राखौँ भन्ने कुरा त्यति बेला जोडदार रूपमा उठेको थियो। अनि उहाँहरूले हैन पछि संघीय कानुनमा राख्ने, हाम्रो बहुमत हुन्छ त्यहाँ राख्ने भन्नुभयो। अहिले आएर उहाँहरूले के गर्नुभयो, जस्तो उदाहरणको लागि पुष्पकमल दाहाल प्रचण्डजीसँग सम्बद्ध सांसदहरूले राज्य व्यवस्थामा त्यो पारित गरेर पठाउनु भयो, उहाँहरूले अहिले आएर त्यसको विरोध गर्नुभयो। यस्तो काम बन्द गर्नुपर्यो, मेरो सुझाव एउटा। अब यस सम्बन्धमा एउटा महत्त्वपूर्ण कुरा म जानकारी गराउँछु। यो कतिपय यो राजनीतिक दलका केही मानिसहरूले यो कहाँ हो र, यो चाहिँ एकदम कसैले नेपालीलाई नागरिकता दिन नदिने षड्यन्त्र गरिरहेछ भनेर हल्ला गरिरहेछन्। एकदम अत्यन्त गलत त्यो कुप्रचार हो। त्यो कुनै रङ्गको आधारमा गर्यो, कालो रङ्ग देखेर गर्यो, त्यो चाहिँ नेपालीहरूलाई विभाजित गर्ने षड्यन्त्र हो त्यो प्रचार। हामीले कुनै रङ्गको आधारमा क्षेत्र, जाति, तराई, पहाड भनेर भने होइन। नेपालीहरूले एकदम नागरिकता पाउनु पर्यो, जो विदेशी छन् ती विदेशीले पाउनु भएन भन्ने हो। अब जहाँसम्म बाहिर बिहा गरेर आउने महिलाको हकमा, अनि त्यो महिलालाई केही पनि नदिने, के गर्ने भनेर जुन हल्ला गरिएको छ, म यो तपाईँको कार्यक्रम मार्फत यो कुरा जान्न आवश्यक भएकोलाई यही सुझावको कुरामा म यो कुरा राख्न चाहन्छु। हेर्नुहोस्, राज्य व्यवस्था समितिबाट जो महिला, विदेशी महिला, चाहे भारतबाट होस् चाहे जहाँबाट होस्, अहिले फेरि भारतबाट मात्रै आउँछ भन्ने छैन, 40 लाखभन्दा बढ्ता नेपाली विदेशमा छन्, त्यहाँ कति अविवाहित होलान्, अनेक देशबाट आउन सक्छन् हो कि नेपाल जस्तो देशमा। अनि संसारभरिबाट आउने, बिहा गरेर आउनेलाई धमाधम हामी तुरुन्तै नागरिकता दिन सक्छौँ? अङ्गीकृत त हामीले दिने भनेकै छौँ नि, केही समयपछि भनेको। जस्तो अमेरिकामा हरियो परिचय पत्र अर्थात् ग्रिन कार्ड अङ्ग्रेजीमा भनौँ, अस्ट्रेलियामा स्थायी आवासीय परिपत्र, हामीले पनि त्यो स्थायी आवास परिपत्र दिने भनेका छौँ। स्थायी आवास परिचय पत्र दिने त्यस्तो महिलालाई दिएर, यो म एकदमै संक्षेपमा भन्छु तपाईँलाई, यति कामहरू ती महिलालाई दिने। म खास गरी तराई क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा राम्ररी सुन्नको लागि म अनुरोध गर्न चाहन्छु। चल अचल सम्पत्ति आर्जन गर्न, भोग गर्न, बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न, पेसा गर्न, उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्न, सेवा गराईको हैसियतले कानुन बमोजिमका निकट निकायबाट प्राप्त गर्ने सुविधा, छुट जस्ता सेवा उपयोग गर्न, कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न, प्रमाणपत्र प्राप्त गर्न र अन्य आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार प्राप्त गर्न, राष्ट्रिय परिचय पत्र प्राप्त गर्न। अनि कहाँनिर, अनि हामीले होइन विदेशबाट आउने महिलाहरूलाई यो कुनै अधिकार नदिने कहाँनिर भन्यौँ त? के भारतमा भनेको त त्यो भने त के हो भने नि, त्यो भने त हामी सांसद बन्न पर्यो, हामी मन्त्री बन्न पर्यो, त्यो भने त यस्तो खालको देखियो के यो नागरिकता विधेयक त यो खालको हो नि त। तपाईँहरूले बुझाइ गलत भयो। त्यति मात्र होइन, यो के हो भन्नुहुन्छ भने, यति कुरा दिँदा दिँदै पनि कहाँ तिमीले यो हामी मान्दैनौँ भन्नुको तात्पर्य के हो भने, मैले अघि भने नि, जनसङ्ख्याको राजनीतिबाट हाम्रो राजनीतिलाई नियन्त्रण गर्ने, नेपालीहरू जो यहाँका बसोबासको उनीहरूलाई अल्पमतमा पार्ने र हाम्रो राष्ट्रको राज्य प्रणाली नै कठपुतली बनाइदिने, यो त्यही षड्यन्त्रको अङ्ग हो। नभए भनौँ न, मैले अघि जुन पढेर सुनाएँ, त्यस कारण म के सुझाव दिन्छु भन्दाखेरि, यदि नेपालका कम्युनिस्ट हौँ भन्ने राजनीतिक दलहरू हौँ भन्ने मैले किन भने, अब कम्युनिस्ट हौँ भन्ने घोर दक्षिण पनि त्यसलाई टाउवा बोकेर हिँड्ने, त्यसलाई कम्युनिस्ट हौँ भन्ने त भन्नु पऱ्यो नि। उहाँहरूले यदि साँच्चीकै देशको सर्वोपरि हित र यो संविधानले जुन राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय साधन स्रोतको सर्वोपरि राष्ट्रिय हितमा उपयोग गर्ने, अहिले म धारा नै पढ्न सक्छु, समय कम भएर म त्यो पल्टाइन, जुन लेखेको छ त्यसप्रति इमान्दार हुनु पर्यो, यो देशप्रति इमान्दार हुनु पर्यो। आज अमेरिकाको यहाँ सैनिक अखाडा बनाएर, अनि चीन र अमेरिका जस्ता शक्तिशाली मुलुक, भारत जस्ता शक्तिशाली मुलुकहरू एसिया प्रशान्त क्षेत्रमा राजनीतिक द्वन्द्व प्रतिस्पर्धा गरिराखेका छन्, अनि हामी त्यो गहुँको घुन चाहिँ जाँतोमा पिसिए जस्तै पिसिने। अनि हाम्रो संविधानको धारा 51 डमा हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असङ्गताका सिद्धान्तको आधारमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामी स्वतन्त्र परराष्ट्रनीति अपनाउनेछौँ भन्ने कुराको उल्लङ्घन हुन्छ कि हुँदैन? हो, यो उल्लङ्घन बन्द गर्नु पर्यो। राजनीतिक दलले हामी नेपाली हौँ, नेपालका नेता हौँ भनेर सोच्नु पर्यो। हामी प्रधानमन्त्री हामीलाई नेपाली जनताले बनाएको, कुनै चाहिँ हामीलाई अनका शक्तिले ल्याएर हामीलाई थपक्क कुर्सीमा राखेको होइन भनेर उहाँहरूले सोच्नु पर्यो। तपाईँको सुझावको सन्दर्भमा मेरो यो सुझाव छ। हामी अन्त्यमा आइपुगेका छौँ। यहाँलाई मेरो जाँदा एउटा प्रश्न के छ भने, यो अर्थ मन्त्रालयमा सिसिटिभीको विषयमा जुन अहिले ज्वलन्त समस्या बनिरहेको छ नि, यो विषयमा एमाले प्रतिपक्ष भएको हिसाबले र यहाँ छानबिन समितिमा एमालेका सांसदहरू पनि छन्, अघि पछि पनि यस्ता घटनाहरू हुँदा छानबिन समिति बन्थे, अबको यो छानबिन समितिले सत्य तथ्य बाहिर ल्याउँछ त? मलाई छोटोमा भनिदिनुहोस्। प्रतिनिधि सभाको समिति बनाए हुनाले उसले कसरी काम गरिरहेको छ हेर्नुहोस्, मलाई थाहा नभए हुनाले मैले टिप्पणी गर्नु त्यति उपयुक्त नहोला। तर म के भन्न सक्छु भने, त्यो छानबिन समितिमा जोसुकै रहनुभएका भने उहाँहरूले सत्य तथ्यको आधारमा बाहिर ल्याउनुपर्छ। किनभने नेपालको राष्ट्रिय बजेटमा त्यहाँका करका दर हेरफेर गर्ने काममा बाहिरको अनाधिकृत व्यक्तिले लगाउने कुरा हेर्नुहोस्, यो अत्यन्त गम्भीर कुरा हो, अत्यन्तै गम्भीर कुरा हो। त्यसकारण त्यो सिंहदरबारको सबै ढोकामा मूल ढोकामा पनि होला नि त्यो सीसीटीभी हैन त्यो सम्पूर्ण कुरा तथ्य हेरेर अरु छानबिन गर्ने अरु कयौं थुप्रै उपायहरु छन् त्यो वास्तविक हो कि होइन भनेर उहाँहरुले अवश्य पनि खोतल्नु होला भन्ने अपेक्षा गरौं। अहिले मलाई उहाँहरुले के गर्नुभयो कसो गर्नुभयो सबै कुरा जानकारी छैन। अब संसदीय समितिले छानबिन गरिरहेको हुनाले मलाई थाहा नभएको हुनाले अब म त्यसको बारेमा अरु थप कुरा अहिले भन्ने अवस्थामा छैन। हस् यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजको सन्दर्भमा हामीले एसपीपी नागरिकता विधेयक र विभिन्न विषयमा हामीले आज छलफल गर्यौं। आजको सन्दर्भको समय सकिसकेको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।